नमस्कार म कृष्ण ढकाल तपाईं यतिबेला गाउँले अनलाइन टेलिभिजन हेर्दै र सुन्दै हुनुहुन्छ समसामयिक र राजनीतिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नलाई जमर गरिरहेका छौं हामीसँग हुनुहुन्छ यहाँ देखिसक्नुहुन्छ पूर्व मन्त्री नि युवा नेतृत्व महेश बस्नेत जी हुनुहुन्छ उहाँसँग सँगै रहेर हामीले समसामयिक राजनीतिक विषयवस्तुमा केही कुराकानी गर्ने जमर गरेका छौं आउनुस् उहाँसँग कुराकानीलाई अगाडि बढाउँ महेश जी स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आराम छ अहिले तपाईं देश दौडामै हुनुहुन्छ युवा जगतलाई संगठित गर्दै हुनुहुन्छ के छ देशको अवस्था के छ युवाले अब देश परिवर्तन गर्ला अब अहिले हामी निर्वाचनको मौसम लागेको छ अब बैशाख 30 गतेको निर्वाचन सत्ताधारी गठबन्धनले पराजयको भएर डरबाट सार्ने षड्यन्त्र त अझ पनि गर्न खोज्दै छन् अब त्यो उनीहरुको प्रयत्न सफल होला भन्ने मलाई लाग्दैन किनभने निर्वाचन आयोगले गरेको तयारी प्लस आम जनता निर्वाचनको पक्षमा जुड्न गरे लागिसकेका छन् त्यो सम्भव हुँदैन त्यसो हुँदाखेरि हामीले यो निर्वाचनलाई जनताले आफ्नो सार्वभौम अधिकार अथवा त्यसको प्रयोग गरेर आउँदो 5 वर्षसम्म स्थानीय तह कुन पार्टीलाई जिम्मा दिने कुन उम्मेदवारलाई जिम्मा दिने र उनीहरू मार्फत आफूलाई सेवा सुविधा लाभ समृद्धि सुख प्राप्त गर्ने एउटा अवसरको रूपमा यसले जनताले प्रयोग गर्न चाहेका छन् यो नै लोकतन्त्रको सुन्दर पक्ष हो होइन त्यसो हुँदाखेरि आम रूपमा मतदाताहरूमा र युवाहरूमा कुनै भ्रम नपरोस् कुनै गलत सूचना प्रवाह नहोस् नेकपा एमालेको तर्फबाट राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट आम जनताको बिचमा अभियानका रूपमा र हामीले उठाएका मुद्दाहरू हाम्रा अब घोषणापत्र पनि हामी चाँडै प्रकाशित गर्दैछौँ यसलाई व्यवस्थित ढङ्गले सङ्गठित ढङ्गले अगाडि बढाउने अभियानका साथ म हिँडेको छु मलाई लाग्छ मुलुक परिवर्तनका दिशामा युवाहरूले जहिले पनि महत्त्वपूर्ण भूमिका खेलेका छन् हिजोको अधिकार प्राप्तिका चरणमा युवाहरूले जहिले पनि अब्बल भूमिका खेलेका छन् अब मुलुक समृद्धिको दिशामा जाने जनता समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन कमरेड केपी शर्मा ओलीजीले अब प्रधानमन्त्री हुँदा एउटा नारा ल्याउनुभयो त्यसलाई सार्थक बनाउनु पर्ने युवाहरू नेतृत्व तहमा नेतृत्व गरेर र अरू सबै हिसाबले पनि युवाहरूले त्यो भूमिका निर्वाह गर्न सक्छन् भन्ने चाहिँ त्यो आत्मविश्वास चाहिँ ममा छ अब युवाहरू देशका परिवर्तनका सम्भावना हुन् युवाहरूले देशलाई समृद्ध लान सक्छन् भनेर युवाको नेतृत्व गरिरहँदा युवालाई कतै अग्रपङ्क्तिले अर्थात् नेतृत्व वर्गले चिन्न सकेन कि सही ठाउँमा नेतृत्व दिन सकेको छैन कि अहिले युवाहरू थोरै असन्तुष्टि जात देखिन्छन् देशभरमा के हो जहिले पनि समाज विकासमा अघिल्लो पङ्क्ति र पछिल्लो पङ्क्तिको बिचमा एउटा लामो आन्तरिक सम्बन्ध पनि हुन्छ अन्तर्विरोध पनि हुन्छ अघिल्लो पङ्क्तिले पछिल्लो पङ्क्तिलाई समाजका सम्पूर्ण कुराहरूलाई शिक्षित र दीक्षित गर्दै हात डोडाएर पनि अगाडि बढाउँछ तर कहिलेकाहीँ अघिल्लो पङ्क्तिले पछिल्लो पङ्क्तिको नेतृत्व विकास अलि हुन्छ कि अथवा यो चाहिँ मेरो प्रतिस्पर्धी रूपमा अगाडि आउँछ कि यसलाई साइडमा राख्नुपर्छ भन्ने मान्यता पनि भोग्छ होइन र यो मान्यताले कहिलेकाहीँ युवा पङ्क्तिलाई अघिल्लो पङ्क्तिले निषेध गर्न खोज्ने निरुत्साहित बनाउन खोज्ने परिस्थिति पनि हुनसक्छ र नेपालको राजनीतिमा जुन ग्याप रह्यो द्वन्द्वकालीन ग्याप त्यो ग्यापका कारणले पनि मन लाग्छ यो परिस्थिति अहिले सिर्जना भएको छ र अघिल्लो पङ्क्तिले नै अवसर र भूमिका नपाइरहेको सन्दर्भमा पछिल्लो पङ्क्तिलाई बिस्तारै आउँछ भन्ने मान्यता पनि छ तर म के भन्छु भने युवाहरू भनेका भविष्यका कर्णधार मात्रै भनेर अब मुलुक बन्दैन युवाहरू बनाउने हो भने वर्तमानको हिस्सेदारीमा युवाहरूलाई भूमिका दिनुपर्छ जिम्मेवारी दिनुपर्छ नेतृत्व दिनुपर्छ त्यसो गर्न सक्यो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ र हाम्रो नेतृत्व पङ्क्तिले युवाहरूलाई अगाडि बढाइरहँदा युवाहरूबाट आफूलाई कहिले पनि खतरा महसुस गर्नु हुँदैन र युवाहरूले पनि अघिल्लो पङ्क्तिले दिएको सद्भाव र अघिल्लो पङ्क्तिले हामीलाई गरेको सहयोगलाई सही ढङ्गले आत्मसात गर्नुपर्छ र आफ्नो नेतृत्व रहँदाखेरि पनि सिनियर पुस्ता र अघिल्लो पुस्तालाई जहिले पनि सम्मान गर्नुपर्छ यो कुरामा चाहिँ ध्यान दिनुपर्छ त्यसो गर्न सक्यो भने युवा नेतृत्व चाहिँ समाजमा स्थापित हुँदै जान्छ पार्टीमा स्थापित हुँदै जान्छ र यसले मुलुक परिवर्तनको सशक्त नेतृत्वदायक भूमिका खेल्न सक्छ भन्ने लाग्छ अब सशक्ति अलिकति पार्टी चर्चातिर जाउँ अहिलेको समकालीन राजनीतिले अब एकातिर गठबन्धनको चर्चा छ भने गठबन्धनले देश चलाउन सक्दैन किनभने
अभिमत पाएका जसले जनमत पाए जनमत पाएर राज्य सत्तावाद सञ्चालन गर्नुपर्ने उनीहरू बाहिर रहने र जसलाई जनताले चुनेर पठाएका छैनन् तिमीहरू असक्षम छौ भन्नेलाई चाहिँ अब सत्ता चलाउन दिनुपर्ने बाध्यता छ नि यो गठबन्धन यो आफैमा कति महत्त्वपूर्ण होला गठबन्धन दिने विकास गठबन्धन दिने निकास र देशलाई दुर्घटना निम्तन सक्ने नसक्ने तपाईँको ठाउँमै के हो अब तपाईँले भनेकै तपाईँको तर्कसँग म सहमत हुँदै के भन्छु भने चार वर्ष अगाडि 74 सालमा हामीले गठबन्धन निर्माण गरेर चुनावमा गयौँ त्योभन्दा अघिल्लो स्थानीय तहमा काङ्ग्रेस र माओवादी गठबन्धन गरेर चुनावमा गयौँ नेपालमा गठबन्धनको कल्चर त्यति धेरै फाप्दा जस्तो मलाई लाग्दैन नेपालमा त व्यावसायिक हिस्ट्री पनि हेर्नुभयो भने कम्पनीहरूमा जहाँ मिलिजुली अगाडि बढेका छन् त्यहाँभित्र धेरै समस्या आउने गर्छ र एकल व्यक्तिको लगानी भएका कम्पनीहरूले चाहिँ निकै प्रगति र उन्नति गरेका छन् होइन त्यसो हुँदाखेरि अझ त्यो गठबन्धन अप्राकृतिक असैद्धान्तिक अवैचारिक र स्वार्थ केन्द्रित पललोलुप गठबन्धन हो भने त्यो टिक्दै टिक्दैन जनताले चाहेको स्थिरता हो सुशासन हो जनताले चाहेको विकास हो समृद्धि हो त्यसो हुनाले जनताले स्थिरता सुशासन र विकासको निमित्त कुनै एउटा दललाई बहुमत दिनुपर्छ गठबन्धन बनेर प्राप्त गरेको बहुमत भनेको नेताको महत्त्वाकाङ्क्षाका कारणले विभाजित हुँदो रहेछ हामीले कम्युनिस्ट पार्टीले गठबन्धन बनायो एकताबद्ध बनायो जनताले बहुमत पनि दिनुभयो तर प्रचण्ड महानेपाललाई झलनाथका महत्त्वाकाङ्क्षाले त्यो टुट्यो त्यो फुट्यो त्यही भएर अब हामीले शुद्ध नेकपा एमालेलाई बहुमत जनतालाई मागिरहेका छौँ र अघिल्लो केपी सरकारको 40 महिना र त्योभन्दा अघिल्लो 9 महिनामा भएका राष्ट्रियता विकास र समृद्धिका ऐतिहासिक र महत्त्वपूर्ण उपलब्धिहरूलाई हामी फेरि निरन्तरता दिन चाहन्छौँ जनतामा त्यो म्यान्डेट लिन चाहन्छौँ त्यसको कारण हामीले यसपालि गठबन्धन होइन नेकपा एमालेमा सबैलाई आउनको लागि एकताबद्ध अभियान चलाएका छौँ पार्टी प्रदेशको अभियान चलाएका छौँ हामीसँग एकाकार र सहकारी गर्न चाहने साथीहरूलाई पनि सूर्य चिन्हमा आउनको लागि हामीले आह्वान गरेका छौँ तर त्योभन्दा फरक ढङ्गले सत्ताधारी दलहरू गठबन्धन बनाउने प्रयत्न गर्दैछौँ त्यहाँभित्र निकै ठुलो अन्तर्विरोध छ त्यहाँभित्र भूकम्प जान थालेको छ हिजो आजका समाचार मात्रै हेर्ने हो भने पनि चितवनमा 50 जना साथीहरू काङ्ग्रेस छोडेको घोषणा गर्दैछन् मोरङमा भित्र गठबन्धनको बैठक छ बाहिर नारा दिनु लगाइरहेको छ होइन धेरै जिल्लाहरूमा हामी गठबन्धनमा बस्दैनौँ भनेर गठबन्धन तोड्ने अवस्था पुगेको छ अब यो अप्राकृतिक र असैद्धान्तिक गठबन्धनको चाहिँ यस्तै हरिबिजोग हुन्छ भन्ने हामीलाई थाहा थियो त्यसो हुनाले काङ्ग्रेसले किन हिम्मत गरेर मलाई थाहा छैन काङ्ग्रेसले आज बदनाम भएका प्रचण्ड महानेपाल उपेन्द्र यादवको बैशाखी टेकेर चुनावी अभियान जुन आउनु खोज्दैछ बैशाखी भनेको त घाइतेले टेक्ने हो काङ्ग्रेस आज घाइते छ भन्ने कुरा देखिन्छ 9 महिनामा उनले चलाएको सरकार भनेको दुर्घटनामा परेको छ यो सरकार त कुनै राम्रो काम गरेको छैन यसले बजार भाव बढाएको छ पेट्रोलियम पदार्थको मूल्य बढाएको छ ग्यासको मूल्य बढाएको छ अर्थतन्त्र चौपट पारेको छ होइन अर्थमन्त्रीले कारवाही गर्ने पनि ढाक गभर्नरलाई कारवाही गर्छ अब ज्वाइँलाई राजदूत बनाएको छ सालोलाई राजदूत बनाएको छ भाइलाई चाहिँ नि सांसद बनाएको छ साँड भाइलाई मन्त्री बनाएको छ अब मान पदवी पनि त्यही ढङ्गले बाँडफाँड गरेको छ होइन यो सरकार चाहिँ एकदम भ्रष्टाचारमा डुबेको छ यसले नातावाद किर्पावादलाई एकदम फस्टाउने मौका दिएको छ यो तमाम कुरा जनताले महसुस गरेका छन् त्यसको कारणले मलाई के लाग्छ भने जतिसुकै गठबन्धन बनाएर आए पनि नेकपा एमाले एक्लै उहाँहरूको लागि निकै ठुलो भारी छ र आउँदो निर्वाचनमा नेकपा एमाले उहाँलाई राम्रैसँग पराजित गर्छ भन्ने लाग्छ मलाई तपाईँलाई के लाग्छ अब फेरि नेकपा एमाले दुई टाइम बहुमत ल्याउला आधारहरू पूर्वाधारहरू छ कि स्वाभाविक ढङ्गले लाग्छ अहिले म नवलपरासीको बजारघाटमा छु र हिजो नेकपा एमाले यहाँ जम्मा दुईवटा स्थानीय तह जितेको थियो भने अहिले हामी झन्डै 7 वटा स्थानीय तह जित्छौँ भन्ने ढङ्गले यहाँ साथीहरूको आकलन छ र त्यो ढङ्गले तयारी गरिरहनु भएको छ यो भनेको त ऐतिहासिक उपलब्धि हो किनभने हुलाकी राजमार्ग निर्माणको कारणले पूर्व पश्चिम राजमार्ग चौडा गरेका कारणले सदरमुकाम जाने सडकहरू चौडा गरेका कारणले निर्वाचन क्षेत्र लक्षित स्थानीय तहमा जाने सडकहरू सदरमुकामबाट स्थानीय तह जोड्ने रणनीतिक सडकहरू जो 40 करोडभन्दा बढी 265 सडक केपी ओलीको पालामा बन्यो सघन शहरी विकास कार्यक्रम भनेर सदरमुकाम केन्द्रित पूर्वाधारका कामहरू होइन भूकम्पमा भत्किएका सारा विद्यालयहरू देशभरिका विद्यालयका निर्माण स्वास्थ्य चौकीको निर्माण स्वास्थ्य बिमाको कार्यक्रम ज्येष्ठ नागरिकहरूलाई निःशुल्क उपचार कार्यक्रम दिवा खाजा कार्यक्रम युवाहरूलाई रोजगारी जन्ने कुराहरू शैक्षिक प्रणालीको धितो राखेर लोन दिनेदेखि लिएर विदेशबाट फर्केको युवालाई लोन दिनेदेखि लिएर महिला दलित उद्यमीहरूलाई परियोजना धितो राखेर लोन दिने कार्यक्रमदेखि लिएर कृषि र पशुपालन क्षेत्रमा काम गर्ने साथीहरू प्रधानमन्त्री रोजगार कार्यक्रम स्थानीय तहसँग जोडेर अगाडि बढाउने कार्यक्रम सुकुम्बासीहरूलाई जग्गा वितरण गर्ने कार्यक्रम
ठुल्ठुला अस्पतालहरुको निर्माण 396 अस्पताल प्रत्येक पालिकामा अस्पताल पुर्याउने लक्ष्यका साथ अगाडि बढेको सरकारको अभियान प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम भनेर इजरायल अस्ट्रेलियाका कृषि प्रविधिहरु थोपे सिचाइ कार्यक्रम लगायत अन्य कार्यक्रमहरु उद्योग र कृषिमा गर्न चाहने युवाहरुलाई 50% सहुलियतमा औद्योगिक सामग्रीहरु प्रविधिहरुको हस्तान्तरण कार्यक्रम राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम जस्ता कार्यक्रमहरु हैन आईसीटी ल्याबका निर्माणदेखि लिएर शिक्षा क्षेत्रमा देखेका आमूल परिवर्तन हैन प्राविधिक शिक्षाका कुरादेखि लिएर हैन रेल मार्गको निर्माणदेखि लिएर जनकपुर जयनगर आउने दुईटा रेलको खरिदको प्रक्रियादेखि लिएर पानी कोशी नारायणीमा पानी जहाज चलाउने कुरादेखि लिएर चुच्चे नक्साको फिर्ता ल्याउनको निमित्त चुच्चे नक्सा बनाएर जुन लिम्बिया धुरा लिपुले र कालापानी फिर्ता ल्याउने अभियानदेखि लिएर हिजो नाकाबन्दीको बेलामा चाहिँ भारतसँग एउटा सुमधुर सम्बन्धलाई व्यवस्थित गर्दै नाकाबन्दी खोल्दै मोदीलाई दुई पटक नेपाल ल्याउने कुरा सी जिनपिङलाई एक पटक नेपाल ल्याउने कुरा यी तमाम कुरामा केपी गभर्नमेन्टले जे भूमिका खेल्नुभयो मलाई लाग्छ त्यो चाहिँ निकै ऐतिहासिक भूमिका छ यो कुरा जनताले मूल्याङ्कन गर्नेछन् र आज देशव्यापी लहराएको छ र त्यसले नेकपा एमालेलाई दुई तिहाई दिने कुरामा जनताहरू कुन बेला चुनाव आउँछ र एमाले भोट हालौँ भनेर हतारिएर बस्नु भएको जस्तो लाग्छ। यहाँ एकदम पर्खर वक्ता पनि हुन्छ, यहाँले जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ र यही नवलप्रयासको बर्दघाटबाट साइबर सेना अर्थात् अहिलेको साइबर सर्कल बनाउनुपर्छ भनेर उद्घोष गर्नुभएको थियो, अहिले जसले एउटा मूर्त रूप लिएको छ। अब अहिले फेरि नवलप्रयास आउनुभएको छ, यो चुनावी माहौल छ, यसमा तपाईँले केही खुलासा गर्न चाहनुभएको छ जस्तो लाग्छ छ। वास्तवमा अब नेपालको राजनीति मोड के होला भन्दैछ त तपाईँको भविष्यवाणी पनि लाग्छ कि? अब युवाहरूले नेपालको राजनीतिक परिवर्तनमा जहिले पनि महत्त्वपूर्ण योगदान दिएका छन् होइन, जनतामा भ्रम सिर्जना गर्ने, चुनावको बेलामा झुटो आश्वासन दिने, अन्य पार्टीहरूलाई गलत ढङ्गले आरोप लगाउने शैली काङ्ग्रेसको पुरानो शैली हो, उसले फेरि पनि त्यो शैलीले अप्नाएर आउँछ। केपी ओलीको सरकार छँदाखेरि कङ्ग्रेसभन्दा अझ दुई विद्यामाथि उठेर प्रचण्ड महानेपालहरूले जे खालको अभियान चलाएर भ्रम सिर्जना गरे त्यसलाई तोड्नको निमित्त साइबर सेना बनाउनुपर्छ भनेर मेरो दिमागमा आएर यहाँ बर्जघाट आउँदा हामीले त्यो कुराको उद्घोष गऱ्यौँ। आज त्यसले मूर्तता पाएको छ र आज केपी ओली सोसियल मिडियाको एउटा ट्रेन्डिङ पर्सनालिटीको रूपमा उहाँको पर्सनालिटी विकास भएको छ। कुनै कलाकार, कुनै चाहिँ नि खेलाडी अथवा कुनै चाहिँ नि सेलिब्रिटी कलाकार भन्दा केपी ओलीको त्यो इमेज बनेको छ मलाई लाग्छ। त्यो हामीले सही निर्णय गऱ्यौँ। हिजो माओवादीको चरम द्वन्द्व भएको बेलामा हामीले युथफोर्स निर्माण गऱ्यौँ र त्यो द्वन्द्वलाई तल आउनमा त्यसले महत्त्वपूर्ण भूमिका खेल्यो होइन। केपी ओलीलाई असफल बनायौँ सत्ताबाट, चाहिँ हामीले एकदम गलत तयार निकाल्यौँ। अब केपी ओली डोनाल्ड ट्रम्प जस्तो रुँदै रुँदै निस्किन्छन् भन्ने साथीहरूलाई हामीले बालोटारदेखि बालकोटसम्म एउटा विजय उत्सुकका ढङ्गले केपीओलीलाई स्वागत गर्नेदेखि लिएर युथ फोर्स निर्माण गरेर माइतीघर मण्डलामा 13,000 बढी युवाहरूले जुन रातो ट्र्याक सुट लगाएर चाहिँ कार्यक्रम गरे होइन, काठमाडौँ लगायतका भूभागहरूमा रातो क्याप लगाएका स्वयंसेवक युवाहरूले केपीओली पछिमा जुन लहर ल्याए होइन, 5 गते केपीओली सदन विघटन गर्नुभयो, 6 गते हामीले जनकपुरमा यति ठुलो कार्यक्रम गऱ्यौँ युवाहरू। मलाई लाग्छ आज मधेसमा केपी ओलीलाई हिजो निषेध गरेको भनेको ठाउँमा जुन लहर आएको छ त्यो आउने कुरामा मधेसमा एउटा नयाँ जागरण ल्याउने कुरामा युवासँगले भूमिका खेल्यो। यी तमाम भूमिकाका कारणले मलाई लाग्छ आज तमाम युवाहरू केपी ओलीको पक्षमा हुनुहुन्छ। केपी ओलीलाई अभिभावक मानेका छन्, केपी ओलीलाई बाबा मानेका छन्, केपी ओलीलाई केपी बा आई लभ यू भन्न थालेका छन्। यो परिवेशमा अब हाम्रो चाहिँ चाहना के हो भन्दा युवाहरूलाई हामी सिर्जनाको काममा लगाउन चाहन्छौँ, युवाहरूलाई हामी उद्यमशीलताको काममा लगाउन सक्छौँ। त्यही भएर अब हामी साइबर सेना युथ फोर्समा रहेन, अब हामी युवाहरूलाई उद्यमी सेना होइन अथवा उत्पादनका चाहिँ नि स्वयंसेवक उत्पादन भोलिन्टियर होइन प्रोडक्टिभ भोलिन्टियर अथवा यो खालको अभियानमा हामी जानुपर्छ। यद्यपि मैले फुटबलको महाधिवेशनमा आफू अध्यक्ष हुँदा 1959 सालमै युवाहरूले अब मेरो पेसाहरू के हो भन्दा राजनीति भन्न पाइँदैन, हामीले उत्पादनको काम गर्नुपर्छ, हामीले राज्यलाई कर तिर्नुपर्छ भन्ने एउटा अभियान चलाएको थिएँ। अब हामीले चाहिँ प्रोडक्टिभ भोलिन्टियर अथवा चाहिँ इन्डस्ट्रियल भोलिन्टियर भन्ने एउटा अभियान हामीले लानुपर्छ, हामी त्यो लैजान्छौँ। त्यसो भइसके पछाडि हामीले मुलुकको अर्थतन्त्रमा जुन दलाल पुँजी हाबी भएको छ त्यसलाई खारेज गर्दै राष्ट्रिय पुँजीको विकास गर्दै युवाहरूमा व्यापक मात्रामा उद्यमशीलताको कार्यक्रमहरू अगाडि बढाउँदै उत्पादनमा युवाहरूलाई जोड्दै मुलुकको अर्थतन्त्रलाई सही ट्र्याकमा ल्याउने होइन, अब नेपालका इन्जिनियरहरूलाई जलविद्युत बिक्री गरेर नेपाल बनाउने होइन, जलविद्युतको उपयोग गरेर नेपाल बनाउने। त्यसो हुनाले डिजल पेट्रोलका गाडीहरू होइन, अब इलेक्ट्रिक भेहिकलहरूलाई व्यापक रूपमा विस्तार गर्ने, निर्माण गर्ने यो खालका कार्यक्रमहरू होइन के हुनसक्छ। अब हामीले कमसेकम कृषिको परनिर्भरता, कमसेकम हाम्रो चाहिँ नि दैनिक उपयोगी वस्तुका
लत्ता कपडादेखि यी तमाम कुराहरू अथवा चाहिँ नि हाम्रा गाडी मोबाइल लगायतका हाम्रा सुविधा सम्पन्न चीजहरूको परनिर्भरतालाई कमसेकम घटाउँदै घटाउँदै लान सक्यौँ भने हाम्रो अर्थतन्त्र बलियो हुन्छ र हामी निकै मजबुत हुन्छ। पछिल्लो बेलामा जलविद्युत पर्यटन र कृषिमा केपी ओली सरकारले जुन खालको ठुलो लगानी गरेर एउटा उपलब्धि हासिल गर्नुभएको छ त्यसतर्फ सकारात्मक सङ्केत देखिएको छ। यद्यपि अहिलेको सरकार त अब पुँजीगत खर्चै 27% भन्दा गर्न सकेन, 3.5 खर्ब बजेट चाहिँ अहिले राशि ढोकुरीमा बसेको छ, ब्याङ्कले चाहिँ नि टाट पल्टिने अवस्थामा छ, आफ्नै चेक 2 लाखभन्दा बढी चेक नकाट्नुहोस् भन्ने आफ्नै जम्मा गरेको पैसा ब्याङ्कबाट झिक्न नसक्ने अवस्था छ। अब यो सबै कुरामा चाहिँ मलाई लाग्छ युवाहरूले उत्पादनसँग उद्योगसँग उद्यमशीलतासँग जोडेर जानुपर्छ र केपी कम्प्युटरको यो अभियान नेकपा एमालेको अभियानलाई युवाले साथ दिनुपर्छ। अब बर्जघाटबाट चाहिँ यो उद्घोष गर्दै म चाहिँ जाँदैछु र अब यसलाई मैले सार्थकता दिने कुरामा चाहिँ अगाडि बढ्छु। हुन्छ, यहाँको व्यस्त समय हामीलाई दिनुभएको छ, हामी धन्यवाद दिन चाहन्छु। पक्कै पनि यहाँले लिएका लक्ष्य यहाँहरूका योजनाहरू अघि बढिरहेका छन् र अन्त्यमा जाँदा जाँदै आम नेपालीहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ नि कृपया भन्न सक्नुहुन्छ? अब तपाईँको यो गाउँले अनलाइन टेलिभिजन जुन यो क्षेत्रमा पपुलर ढङ्गले चलाइरहनु भएको छ, पहिलो कुरा त म तपाईँहरूलाई यसको पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु। अब यो निर्वाचनको बेला भएको हुनाले यहाँ अनेक खालका भ्रामक सूचनाहरू आउँछ, अनेक खालका चाहिँ नि जालसाजी तिकडमका अभियानहरू आउँछन्, यो कुराबाट जनता चाहिँ एकदम सचेत हुनुपर्छ। तपाईँहरूले वस्तुनिष्ठ समीक्षा गर्नुपर्छ, वस्तुनिष्ठ विश्लेषण गर्नुपर्छ। हरेक पार्टी र हरेक व्यक्ति देख्नलाई उस्तै देखिन्छ, बोली उस्तै सुनिन्छ, तर उनीहरूको परीक्षण भनेको व्यवहारबाट गर्ने हो। त्यस भएको हुनाले मेरो आम मतदाताहरूलाई आम जनसमुदायलाई के आग्रह छ भने विगतमा हामीले गरेको व्यवहारलाई तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। नेकपा एमाले जहिले पनि सही व्यवहार गरेको छ, जनतालाई जुन खालको एउटा शोषण दमन र उत्पीडनबाट मुक्त गराउने सवाल होस्, लोकतान्त्रिक अधिकार प्राप्तिका सवाललाई अगाडि बढाउने सवाल होस्, संविधान नेपाल निर्माणको अभियानलाई अगाडि बढाउने सवाल होस्, पछाडि परेका हेपिएका व्यक्तिहरूलाई समावेशिताको सिद्धान्तमा अगाडि बढाउँदा राज्यका मूल प्रभावमा ल्याउने सवाल होस्, सिंहदरबार केन्द्रित स्रोत साधन शक्तिलाई गाउँ केन्द्रित वडा केन्द्रित ल्याउने कुरामा हामीले खेलेको भूमिका होस्, महिला अधिकार दलित अधिकार लगायतको खेलेको भूमिका होस्, यसको तपाईँले वस्तुनिष्ठ समीक्षा गर्नुहोस्। मलाई के लाग्छ भने यी समग्र अभियानमा काङ्ग्रेस र माओवादीभन्दा हामीले धेरै ठुलो योगदान दिएका छौँ, यसको तपाईँहरूले उचित न्याय हामीले दिनुहुनेछ र यसपालिको निर्वाचनमा नेकपा एमालेका मतदाताहरूलाई के उम्मेदवारहरूलाई तपाईँहरूले निर्वाचित गराउनुहुनेछ र हामी तपाईँले एकपटक भोट हालेर जिताएको बापत 5 वर्ष इमान्दारिताका साथ तपाईँको सेवा गर्दैछौँ भन्ने लिने कुरा भन्न चाहन्छु। हस्, धन्यवाद। हुन्छ, समय सम्वादलाई यहाँलाई हस् हस् नमस्ते। दर्शक महानुभावहरू, यहाँले तिनजेल हेर्नुभयो, सुन्नुभयो समसामयिक र राजनैतिक विषयवस्तुमा केन्द्रित रहेर महेश बस्नेतजीसँग गरियो कुराकानीसँगै। अहिलेलाई भने म कृष्ण ढकाल पनि बिदा हुन्छु। नमस्ते।